स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भई नयाँ जनप्रतिनिधिहरूको कार्यकाल सुरु भएको 100 दिन बितेको छ। 2079 वैशाख 30 को निर्वाचनको मत परिणाम अन्तर्गत सङ्खुवा सभाको खादबारी नगरपालिकाको मत परिणामबाट महेश थपलिया नगर प्रमुख पदमा निर्वाचित भए। नगर प्रमुख थपलियाले नगरपालिकाको हितका निमित्त सुरुमा नै लोकप्रिय निर्णयसँगै फिल्डमै उत्रेर उपलब्धिमूलक कामहरू सुरु गरिसकेका छन्। उनले निर्वाचनका बखत जनताको घर दैलोमा पुगेर दिएका आश्वासनहरू पूरा गर्न कटिबद्ध भएर लागेका छन्। यो अवधिमा विभिन्न निर्णयका लागि 25 वटा कार्यपालिका बैठक बसेका छन्। जेठ 6 गतेदेखि नगर प्रमुखका रूपमा पद बहाली गरेका नगर प्रमुख थपलिया र नगरपालिकाबाट यो 100 दिनमा मुख्य के भए त हेरौँ। साप्ताहिक बजारहरूमा कृषिजन्य वस्तु बिक्रीमा कर छुट। विगतमा गाउँबाट डोकोमा तरकारी बोकेर बेच्न ल्याउने कृषकहरूबाट कर उठाउने प्रथा पूर्ण रूपमा बन्द गराउने मेयर थपलियाको पहिलो निर्णय हो। तुमलिङटार, खादबारी र माने भन्ज्याङ बजारमा कर छुट गरेपछि किसानहरूलाई निकै राहत मिलेको छ। ग्रिन सिटी विकास कार्यक्रम सुरुवात। यस कार्यक्रम अन्तर्गत खादबारी नगरपालिकाका मुख्य बजार खादबारी, तुमलिङटार र माने भन्ज्याङका हरेक घरमा फुलहरू रोप्नका लागि बिरुवा र गमला उपलब्ध गराएका छन्। सौन्दर्यले भरिपूर्ण सुन्दर र हरियाली बजार क्षेत्र बनाउने यस कार्यक्रमको प्रमुख उद्देश्य हो। वडा कार्यालयहरू र पार्कहरूको समुद्घाटन। खादबारी नगरपालिका वडा नम्बर 4 र 7 को नवनिर्मित वडा कार्यालयका प्रशासनिक भवनहरू उद्घाटन भएको छ, जसको समुद्घाटन खादबारी नगर प्रमुख महेश थपलियाले गरे। साथै वडा नम्बर 3 स्थित फेकमालुङ पार्कको उद्घाटन यसै अवधिमा भएका छन्, जसले नगरभित्रका नजिकका रिफ्रेसमेन्ट सेन्टरको रूपमा समेत विकास हुँदै गइरहेको छ। वडा बजेट सिलिङमा वृद्धि गर्दै 1 करोड विनियोजन। विकास निर्माणको कोसेढुङ्गा बजेट नै हो, त्यसैले मेयर थपलियाले आउने बित्तिकै पहिलो आर्थिक वर्षमा नै वडाको बजेट सिलिङ ह्वात्तै बढाएर 1 करोड पुर्याएका छन्। खादबारी काठमाडौँ भगिनी सम्बन्ध विस्तार। खादबारी नगरपालिका र काठमाडौँ महानगरपालिका बीच मैत्रीपूर्ण भगिनी सम्बन्धको विस्तार भएको छ, जसको सुरुवातमा काठमाडौँको पशुपति क्षेत्रमा खादबारी नगरपालिकाले 1 लाख रुद्राक्ष बिरुवा उपलब्ध गराउने भएको छ। योगमाया विश्वविद्यालयका लागि पहल। खादबारी नगरपालिका र भोजपुरको सडानन्द नगरपालिकामा बन्ने योगमाया विश्वविद्यालयका लागि विशेष कार्य भएको छ। जग्गा प्राप्ति लगायतमा नगर प्रमुख थपलियाले महत्त्वपूर्ण र विशेष भूमिका खेलेको छ। फलस्वरूप नगरपालिकामा 49 रोपनी जग्गा विश्वविद्यालयको नाममा आइसकेको छ। हेल्प डेस्क स्थापना। खादबारी नगरपालिका परिसरमा नगरपालिकामा आउने सेवाग्राहीको लागि नागरिक सहायता कक्षको स्थापना भएको छ, जसबाट सेवाग्राहीहरूलाई सहजता सृजना भएको महसुस गरिएको छ। सामाजिक सुरक्षा भत्तामा थप सुविधा। खादबारी नगरपालिका भित्रका एकल महिला, ग वर्गका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले नियमित दिँदै आएको भत्तामा थप 2000 का दरले चाडपर्व खर्च दिने घोषणा तथा निर्णय गरिसकेको छ। सीसी क्यामेरा र सडक बत्तीको व्यवस्थापन। अरुण तेस्रो जलविद्युत परियोजना संघको समन्वयमा खादबारी नगरपालिकाका मुख्य बजार क्षेत्रहरूमा सीसी क्यामेरा र सडक बत्तीको व्यवस्थापन गर्न नगर प्रमुख थपलियाले प्रक्रिया अगाडि बढाइसकेका छन्, जसबाट बजार क्षेत्रमा हुन सक्ने अपराधिक गतिविधिहरू नियन्त्रण हुने विश्वास लिइएको छ। औद्योगिक क्षेत्र व्यवस्थापनमा सुरुवात। खादबारी नगरपालिकालाई आर्थिक विकाससँग जोड्नको लागि औद्योगिक क्षेत्र व्यवस्थापनमा नगर प्रमुखसँगै सिङ्गो नगरपालिका लागि परेको छ। खादबारी नगरपालिका वडा नम्बर 9 तुमलिङटारमा जसका लागि 200 रोपनी जग्गा व्यवस्थापन भइसकेको छ भने औद्योगिक क्षेत्र निर्माणका लागि विभिन्न निकायसँग सहकार्य गर्नको लागि प्रक्रिया अगाडि बढिसकेको छ।
र 100 दिनको उपलब्धिलाई हामीले महत्त्वपूर्ण रूपमा लिएका छौँ र यो 100 दिन भित्रमा हामीले खाँदबारी नगरपालिकालाई अगाडि बढाउनका लागि, खाँदबारीको समृद्धिका लागि, अघि बढ्नका लागि हामीले केही ठोस योजनाहरू तर्जुमा गरेर अगाडि बढेका छौँ र यस बीचमा केही हामीलाई उपलब्धि पनि हासिल भएको छ। हामीले केही उपलब्धिहरू पनि हासिल गरेका छौँ। लगभग हामीले 100 दिनमा 100 वटै त नभनौँ, तैपनि तपाईँको चाहिँ झन्नै 100 उपलब्धिको नजिक हामी छौँ र हामीले सबैभन्दा पहिले आएपछि हामीले जो मेयरले गर्ने एकल निर्णयको कुराहरू थियो, त्यो सुरुमै हामीले तपाईँको खाँदबारी बजार र तुमलिङटार बजारमा तपाईँको कृषिजन्य पदार्थमा लाग्ने जुन हाटकर थियो, त्यो हाटकरलाई खारेज गरेर तपाईँको चाहिँ किसानहरूलाई तपाईँको चाहिँ अलिकति राहतको चाहिँ अनुभूति दिएका छौँ। त्यस पछाडि तपाईँको हामीले थुप्रै तपाईँको चाहिँ कुराहरूमा खाँदबारी नगरपालिकालाई अगाडि बढाउनका लागि, खाँदबारी नगरवासीहरूलाई सेवा र सुविधा उपलब्ध गराउनका लागि हामीले चाहिँ ठोस कदमहरू चाहिँ अगाडि बढाएका छौँ। हामीले तपाईँको नीति कार्यक्रम पस्किँदै गर्दा, नीति कार्यक्रम लिएर आउँदै गर्दाखेरि हामीले जम्मा 3वटा चिजलाई चाहिँ बढी से बढी प्राथमिकता दिएका छौँ। जस्तो शैक्षिक क्षेत्र एउटा महत्त्वपूर्ण पाटो हो र शैक्षिक क्षेत्र चाहिँ अब यो चाहिँ प्राविधिक धारतर्फ उन्मुख हुनुपर्दछ, व्यावसायिकतातर्फ हाम्रो पढाइ उन्मुख हुनुपर्दछ, स्वरोजगारमूलक शिक्षाको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि व्यावहारिक, वैज्ञानिक र रोजगारमूलक शिक्षा पद्धति अब हामीले अगाडि बढाउन सकेनौँ भने हामीले खाँदबारी नगरपालिकाको विकास अगाडि बढाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण पाटो शिक्षा भएको हुनाले प्राविधिक धारतर्फ जानका लागि स्कुलहरूलाई पनि प्रेरित गरेका छौँ र हाम्रो नीति कार्यक्रमदेखि लिएर योजनाहरूमा पनि तपाईँको शैक्षिक क्षेत्रलाई उठान गर्नका लागि, अगाडि बढाउनका लागि ठोस कदमहरू चाहिँ हामीले सारेका छौँ। प्राविधिक धारतर्फ उन्मुख हुने विद्यालयहरूलाई हामीले चाहिँ अनुदानको व्यवस्था या उसको कार्यक्रम अनुसार तपाईँको उसको चाहिँ प्राविधिक उसको चाहिँ इन्फ्रास्ट्रक्चरमा होस् या चाहिँ गुणस्तरीय शिक्षाका लागि होस्, त्यो किसिमको व्यवस्थापनका लागि हामी अगाडि बढेका छौँ। दोस्रो पार्टमा हामीले के गरेका छौँ भने सेवा प्रवाहको पाटो हामीले व्यवस्थित गरेका छौँ र सेवा प्रवाहको क्रममा आजसम्म यहाँ चाहिँ सञ्चालन नगरिएका हामीले चाहिँ सेवा प्रवाहलाई सबैभन्दा पहिले हामीले चाहिँ एकल महिलाहरू लगभग खाँदबारी नगरपालिकामा 1400-1500 को बीचमा देखिएको छ र ती एकल महिलाहरूलाई अहिले सुरुमा हामीले चाहिँ वार्षिक रूपमा चाहिँ 2000 रुपियाँ चाहिँ तपाईँको चाडबाड खर्च उपलब्ध गराउने भनेर एउटा राहतको प्याकेज हामीले चाहिँ सुरु गरेका छौँ र अपाङ्गहरूको हकमा क वर्ग र ख वर्गलाई मात्रै चाहिँ अपाङ्ग भत्ता सरकारले दिइरहेकोमा ग वर्गको अपाङ्गहरूलाई मासिक 2000 का दरले चाडबाड खर्च बापत उपलब्ध गराउने, उनलाई पनि त्यो राहत हुनेछ भन्ने हिसाबमा हामीले उपलब्ध गराएका छौँ। त्यस पछाडि सुत्केरी महिलाहरूलाई 2000 रुपियाँ चाहिँ सरकारले उपलब्ध गराइरहेकोमा नगरपालिकाको तर्फबाट 1000 रुपियाँ थप गरेर चाहिँ हामीले सोको व्यवस्थापन गरेका छौँ। 80 वर्षभन्दा माथिका वृद्धहरूका लागि हामीले चाहिँ 1000 थप गरेर उनीहरूलाई चाडबाड खर्च चाहिँ उपलब्ध गराउने निर्णय गरेका छौँ र यो सँगसँगै हामीले अब खाँदबारी नगरपालिका पहाडको नगरपालिका, हिमालको नगरपालिका, भौगोलिक रूपमा यसको कठिनाई पनि छ। यातायातको साधन बाटो चाहिँ ट्र्याक ओपन भए पनि बाटाहरूको चाहिँ स्तरोन्नति नभएको कारणबाट एक ठाउँबाट अर्को ठाउँ आउनका लागि मानिसहरूलाई ज्यादै प्रब्लम पर्ने भएको हुनाले हामीले 2-3टा कुरालाई विशेष फोकस दिएका छौँ त्यसमा पनि। जस्तो कि हामीले के भन्यौँ भनेदेखि एक वडा एक पशु सेवा केन्द्र भन्ने नाराका साथ
हामीले हरेक वाडामा पशु सेवा केन्द्रहरूको स्थापना गरेका छौँ। त्यसका लागि कर्मचारीको पनि व्यवस्थापन गरेर अब तपाईँको प्रत्येक वार्डले खाँदबारी नगरपालिकाभित्रको खाँदबारी बजारमा नै तपाईँको पशुको चाहिँ सेवा लिनका लागि आइराख्नु नपर्ने, वार्डैमा त्यो सेवा चाहिँ प्रदान हुने व्यवस्था मिलाएका छौँ। र बिजुलीको हकमा पनि बिजुलीको बिल तिर्नका लागि पनि खाँदबारी बजारै आइराख्नु पर्ने परिस्थितिलाई हामीले चाहिँ त्यसो होइन, प्रत्येक वार्डमा नै यो व्यवस्थापन गर्न पर्दछ भनेर हामीले बिजुलीको कार्यालयका कर्मचारीहरूलाई समेत यहाँ राखेर हामीले छलफल गरेर हामीले चाहिँ बिजुलीको बिल चाहिँ अब वाडामै तिर्ने व्यवस्थापनका लागि हाम्रो प्रक्रिया अगाडि बढाएका छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ वृद्ध भत्ताका हकमा, सोसियल भत्ताका हकमा अब हामीले के भने अहिलेसम्मको के परिस्थिति रहेछ भने राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत चाहिँ उक्त व्यवस्थापन गरिएको र हामीले केन्द्रले गरेको व्यवस्थालाई पनि के अरे निरुत्साहित नहुने गरी त्यसलाई पनि तपाईँको ट्रान्सपरेन्सीका आधारमा तपाईँको ब्याङ्क मार्फत नै गर्ने कुरालाई पनि हामीले चाहिँ हटाएका छैनौँ र ब्याङ्कलाई नै त्यहाँ पुग्ने, प्रत्येक वाडामा पुगेर सोसल भत्ता चाहिँ डिस्ट्रिब्युसन गर्ने एउटा पद्धति हामीले निर्माण गरेका छौँ। र तपाईँको अब आएको अब जो भत्ता अब वितरण हुन्छ त्यो भत्ता चाहिँ अब वार्डमा जाने, त्यसमा हामीले अलिकति एकैचोटि 11वटा वडा नगरिकन तपाईँको चाहिँ 5-6वटा वडालाई चाहिँ पहिला सुरुमा राखेर अरू 4-5वटा वडालाई चाहिँ पछि चाहिँ अर्को टेनरमा चाहिँ व्यवस्थापन गर्ने गरी हामीले त्यो पद्धति पनि हामीले डेभलप गरेका छौँ। र हामीलाई यो जुन स्तरोन्नतिका हाम्रो चाहिँ के भने जनता के अरे खाँदबारी नगरपालिकाका नगरवासीहरूलाई दिने सेवा सुविधाका हकमा अन्य कुराहरू पनि रहेका छन्। जस्तो चाहिँ बाटोहरूको चाहिँ स्तरोन्नति भएको छैन, पालिका टु पालिका जोड्ने बाटाहरू पनि सबै कच्ची बाटाहरू रहेका छन्। अहिले पनि मलाई फेरि यो पालिका टु अर्को जिल्ला जोड्ने बाटाहरूको पनि समस्या देखिएको छ र हामीले ती सबै बाटाहरूलाई अब यो बर्खा पनि सकियो, अब यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर लागेका छौँ र बाटाहरू थुप्रै छन्, त्यो स्तरोन्नति गर्ने क्रम चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ र यी सबै कुराहरूबाट चाहिँ नगरवासीहरू चाहिँ लाभान्वित हुनेछन्, नगरवासीहरूलाई चाहिँ सहयोग चाहिँ पुग्नेछ भन्ने कुरामा पनि हामीले विश्वास लिएका छौँ। हामीले सेवा सुविधाकै हकमा तपाईँको नगरका केही कुराहरू हामीले अगाडि बढाएका छौँ। जस्तो तपाईँको यो सेक्टरको चाहिँ तपाईँको जुन आर्यघाट चाहिँ मनोकामनाको परिसरमा थियो, हामीले चाहिँ यो पूजाआजा गर्ने ठाउँ र यो चाहिँ आर्यघाट चाहिँ बेगल ठाउँमा हुनुपर्छ भनेर लामा बगरपट्टि चाहिँ आर्यघाटको व्यवस्थापन गर्ने गरी बजेट लोकेटेड गरी हामीले त्यसको कार्य चाहिँ अगाडि बढाएका छौँ र यता पूजा गर्ने ठाउँलाई अर्कै त्यसलाई चाहिँ बेगल व्यवस्थापन गरेका छौँ। हामीले आर्यघाट जाने बाटोमा 1 करोड रुपियाँ चाहिँ विनियोजित गरेर भर्खरै त्यो पिच चाहिँ तपाईँको आधी जसो चाहिँ हामीले कम्प्लिट गरेका छौँ र बाँकी आधी भाग पनि तपाईँको चाहिँ माथि गिद्धेसम्मको भाग हामी सोही मुताबिक पिच गर्ने प्रक्रियामा अगाडि बढेका छौँ र हामीले खाँदबारी नगरपालिकाभित्र अब यसो होइन, अब खाँदबारी नगरपालिकामा नगर बस खाँदबारी नगरपालिकाले तपाईँको PPP मोडल अन्तर्गत होइन, पब्लिक पार्टनरसिप अन्तर्गत चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत चाहिँ तपाईँको यो बस चाहिँ सञ्चालन हुनुपर्दछ। अनि यहाँ सक्सन मेसिन छैन, सक्सन मेसिनको व्यवस्थापन हुनुपर्दछ भनेर हामीले चाहिँ हाम्रा कार्यहरू चाहिँ अगाडि बढाएका छौँ, जसले चाहिँ अलिकति पब्लिकमा चाहिँ राहत पुग्छ भन्ने कुराको हामीले विश्वास लिएका छौँ। जस्तो धेरै जसो कामहरू नीति तथा कार्यक्रम, नीति तथा बजेटले पनि निर्दिष्ट गरिसकेको छ कि धेरै कार्यक्रमहरू सुरुवाती चरणमा छ, कुनै कम्प्लिट हुने अवस्था त 100 दिनमा नरहला। यो बिचमा तपाईँको निर्वाचित भए पछाडि यो 100 दिनको बिचमा काठमाडौँ, विराटनगर लगायतका ठाउँहरूमा चाहिँ तपाईँको मन्त्रालयतिर धेरै
जानुभएको हामीले खबर पनि सुनेका छौँ। यो बिचको उपलब्धि चाहिँ काठमाडौँ विराटनगरको उपलब्धि चाहिँ के रह्यो? जनताले यो पनि अपेक्षा गरेका छन् कि पटक पटक काठमाडौँ जाँदा, धेरै काठमाडौँ बस्दाखेरि चाहिँ के भयो त हामीलाई भन्ने खालको के भयो यो बिचमा उपलब्धि चाहिँ? अब यो बिचमा चाहिँ तपाईँको थुप्रै कारणले काठमाडौँ जाने क्रम, विराटनगर जाने क्रम र धनकुटा जाने क्रम रह्यो। यो बिचमा योजनाका सन्दर्भमा र पैसा थप ल्याउने सन्दर्भमा हामीले काठमाडौँ विराटनगर गर्नुपर्ने परिस्थिति रह्यो। र यो बिचमा के भयो भनेदेखि केन्द्रको बजेट, हामी जतिखेर निर्वाचित भएर आयौँ केन्द्रको चाहिँ बजेट चाहिँ लोकेटेड भइसकेको थियो, खालि प्रदेशको बजेट चाहिँ लोकेटेड हुन बाँकी थियो। र हामी केन्द्र र विराटनगर भनौँ प्रदेश गएर लगभग 8-10 करोड पैसा चाहिँ हामीले थप चाहिँ हामीले चाहिँ लिएर आएका छौँ। विभिन्न प्रोग्राम अन्तर्गत हामीले चाहिँ लगभग 76 करोडको बजेट चाहिँ विनियोजित हामीले गरेकोमा तपाईँको चाहिँ 8-10 करोड रुपियाँ चाहिँ हामीले थप योजनाहरूमा चाहिँ प्रदेशसँग कुरा गरेर, सङ्घसँग कुरा गरेर त्यस पछाडि थप गरेर ल्याएको छौँ। यो एउटा उपलब्धिमूलक कुरा छ भन्ने मलाई लाग्दछ। दोस्रो चाहिँ के भने विगतका योजनाहरू, क्रमानुगत योजनाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा पनि हामी गयौँ। र अर्को कुरा, काठमाडौँ महानगरपालिका जस्तो हाम्रो चाहिँ सबैभन्दा ठुलो महानगरपालिका, उसँग भगिनी संस्था कायम गर्ने गरी हामीले त्यो व्यवस्थापन गऱ्यौँ र भगिनी संस्थाका रूपमा चाहिँ हामी कायम हुने प्रक्रिया अगाडि बढायौँ। र अहिले भर्खरै म सुन्दैछु कि खानबारी नगरपालिका र काठमाडौँका बिचमा भगिनी सम्बन्ध कायम भएको कुरा त्यहाँको पनि कार्यपालिकाले चाहिँ पास गर्यो भन्ने कुराहरू चाहिँ आएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा उपलब्धिका रूपमा मैले लिएको छु। त्यस्तै गरेर तपाईँको हामीले काठमाडौँ महानगरपालिका, खानबारी महानगरपालिका र पशुपति विकास कोषको संयुक्त तत्त्वाधानमा हामीले पशुपतिको परिसरभित्र चाहिँ वृक्षारोपण गऱ्यौँ, रुद्राक्ष रोपण गऱ्यौँ। र खानबारी नगरपालिका अर्थात् सङ्खुवा सभाको होल सङ्खुवा सभा र भोजपुरको अरुण उपत्यका क्षेत्र नै कै पहिचान चाहिँ त्यहाँ अगाडि बढ्यो। अहिले हामीलाई चाहिँ लुम्बिनी विकास कोषले पनि रुद्राक्षको बिरुवाहरू चाहिँ माग गरेको छ र हामी केही समयमै तपाईँको लुम्बिनी विकास कोषलाई पनि हामी उपलब्ध गराउनेछौँ। यो हिसाब किताबबाट के देखिन्छ भनेदेखि खानबारी नगरपालिका भन्ने सन्दर्भ नै 753वटा नगरपालिकाभित्रमा तपाईँ कम्तीमा पनि खानबारी नगरपालिका नेसनभरि तपाईँको खानबारी नगरपालिका यो, यसको पहिचान यो भनेर दिनु पनि तपाईँको एउटा उपलब्धि हो भन्ने मलाई लाग्दछ र शुभ काम हामीले गरेका छौँ। जस्तो यो तपाईँ निर्वाचित भइसके पछाडि 81 जुन चाहिँ यो यसै चालु आर्थिक वर्षबाट नै वडागत बजेटको भोल्युम बढेको छ। 1 करोड प्रति वडा 1 करोड वितरण गरिएको छ। 1 करोडको वडामा नै त्यसको नीति तथा कार्यक्रम तयार गरिएको छ। यो भोल्युम बढाउँदाखेरिको यसमा चुनौती र सकारात्मक प्रभाव चाहिँ कस्तो रहँदो रहेछ? होइन, यसमा यस्तो पहिला चाहिँ 20 लाख, 25 लाख, 30 लाख, 40 लाखसम्म गरेर वडाहरूलाई चाहिँ बजेट विनियोजित गर्ने प्रक्रिया रहेको रहेछ। र हामी आइसके पछाडि हामीले चाहिँ त्यसो होइन, कम्तीमा नि वडाध्यक्ष सदस्यहरू सबै निर्वाचित भएर आएका छन्, उनको पनि एउटा खास जिम्मेवारी छ, उनी पनि तपाईँको पदीय जिम्मेवारी निर्वाह गर्न सक्दछन्। त्यस कारणले गर्दाखेरि हामीले वार्डलाई पनि सक्षम बनाउनका लागि वार्डका साथीहरूले त्यहाँकै वाडावासीहरूसँग बसेर बजेट निर्माण गर्ने, बजेट निर्माण भन्दा नि योजना निर्माण गर्ने काममा लाग्नुहुनेछ। उहाँहरूले आफ्नो आवश्यकतालाई पहिचान गर्नुहुनेछ भनेर हामीले चाहिँ 1 करोड रुपियाँ दियो भने केही ठोस उपलब्धि हुन्छ भन्ने आधारमा हामीले चाहिँ प्रति वडा 1 करोड रुपियाँ हामीले चाहिँ विनियोजित गरेका हौँ। र अहिले प्रत्येक वडाबाट आएका कार्यक्रम हेर्दाखेरि कार्यक्रम राम्रा छन् होइन, कार्यक्रमले चाहिँ खास उपलब्धि दिन्छ भन्ने कुरा नै मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि कार्यान्वयनको पक्ष त बाँकी छ, तथापि आएका योजनाहरू वडाध्यक्ष र सदस्यज्यूहरूले जे पठाउनु भएको छ त्यो राम्रो छ। त्यस कारणले गर्दाखेरि हामीले यो 1 करोड रुपियाँ चाहिँ प्रत्येक वडालाई
दिएको कुरा उपलब्ध गराएको कुरा पनि उपलब्धिमूलक रूपमा यो 100 दिनको उपलब्धिमूलक रूपमा चाहिँ हामीले राखेका छौँ। जस्तो मेयर साहब यो नगरपालिका क्षेत्रभित्र योगमाया विश्वविद्यालय स्थापनाको प्रक्रियामा छ, जग्गा अधिग्रहणको काम सुरु भइसकेको छ। नगरपालिकाले पटक पटक सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग सरोकारवालासँग बसेर छलफल गरेको छ। यसमा तपाईँको भूमिका कस्तो रह्यो, के गर्नुभयो? खाँदबारी नगरपालिकाको वडा नम्बर 9 स्थित तपाईँको ढुङ्गे बिसाउनाको एरिया क्षेत्रलाई तपाईँको योगमाया विश्वविद्यालयको क्षेत्र बनाइनुपर्छ भनेर विगतदेखि नै यो प्रक्रिया अगाडि बढेको हो। तथापि जग्गा चाहिँ विश्वविद्यालयका नाउँमा आउन सकिरहेको थिएन। केही विवादहरू, केही समस्याहरू त्यहाँ तेर्सिएका थिए। सबै पब्लिकहरूलाई बोलाएर हामीले छलफल गरेर अब यसो होइन, यो चाहिँ योगमाया विश्वविद्यालयका नाउँमा चाहिँ जग्गा चाहिँ उपलब्ध गराउनुपर्छ भनेर हामीले खाँदबारी नगरपालिकाको पहल कदमीका आधारमा हाम्रै पालामा आइसकेपछि हामीले नै चाहिँ जग्गा चाहिँ पास चाहिँ प्रक्रिया चाहिँ अगाडि बढायौँ र अहिले चाहिँ लगभग 58 रोपनी जमिन चाहिँ त्यहाँ पास भइसकेको छ र क ब्लकमा जे जति जमिन छ त्यो होल जमिनलाई एउटा प्रक्रियामा हामीले राखेका छौँ र त्यो प्रक्रिया चाहिँ बाट चाहिँ ए ब्लकको जग्गा चाहिँ झन्डै 350 रोपनी जमिन चाहिँ तपाईँको ए ब्लकको मात्रै अब प्राप्त हुँदैछ र यो सम्पूर्ण पहल कदमी खाँदबारी नगरपालिकाले जग्गा प्राप्तिका लागि गरेको छ। जग्गा प्राप्ति सहजीकरण समिति एउटा निर्माण पनि भएको छ यो बीचमा र त्यसमा चाहिँ मेयर नै अध्यक्ष हुने भएको नाताले पनि यो चाहिँ काम हाम्रो जिम्मेवारी हाम्रो काँधमा चाहिँ आएको हो र यसलाई चाहिँ फेरि हाम्रै नगरभित्र आउने एउटा विश्वविद्यालय त्यसका लागि चाहिँ नगरपालिका टुलु हेरेर बस्न सक्दैन। नगरपालिकाले सकेसम्म यो जग्गाको व्यवस्थापनका लागि लाग्न पर्यो। त्यस कारणले त्यसमा हामी लागेका छौँ। त्यसमा अर्को चाहिँ ख ब्लकको जग्गालाई हामीले अलिक पछाडि खरिद गर्ने भनेर ख ब्लकको पनि छुट्याएका छौँ र ग ब्लकको जग्गा अरुणसम्मको जग्गालाई चाहिँ अब अहिले सीमाङ्कन गर्ने कार्य लगभग सकिएको छ र हामी चाँडै नै तपाईँको जग्गा सहजीकरण समितिको बैठक बसेर झन्नै त्यहाँभित्रको 400 रोपनी जमिन अरू एक्स्ट्रा हामी चाहिँ योगमाया विश्वविद्यालयका नाउँमा चाहिँ ल्याउने प्रक्रिया अगाडि बढ्दैछ र बढाउँछौँ र हामीले अहिले भर्खरै तपाईँको त्यहाँ एउटा चन्द्रोदय प्रावि जो स्कुल थियो, स्कुलको चाहिँ जुन 16 रोपनी जमिन थियो र उसको स्कुलको केही इन्फ्रास्ट्रक्चरहरू पनि थियो र हामीले त्यो स्कुल पनि तपाईँको मर्ज गर्नुपर्ने आवश्यकता पनि थियो र सो मुताबिक अहिले हामीले स्कुल मर्ज भइसकेको छ। बागेश्वरी मावि ढुङ्गेधारामा त्यो स्कुल चाहिँ मर्ज भएको छ र हामीले त्यहाँभित्रको जग्गा हामीले योगमाया विश्वविद्यालयलाई चाहिँ उपलब्ध गराउने भनेर चाहिँ स्कुलबाट पनि आएको छ र हामीले हिजो नगर शिक्षा समितिको बैठक बसेर पनि त्यसलाई चाहिँ जग्गा चाहिँ उपलब्ध गर्ने र त्यो जग्गा चाहिँ विश्वविद्यालयका नाउँमा लाने भनेका छौँ र आज बस्ने कार्यपालिकाको बैठकबाट पनि हामी त्यसलाई चाहिँ लिएर जाँदैछौँ र योगमाया विश्वविद्यालयलाई अगाडि बढाउनका लागि खाँदबारी नगरपालिकाले कुनै कसुर बाँकी राख्ने छैन र जस्तो सुकै अप्रिय निर्णय गर्नु परे तापनि खाँदबारी नगरपालिकाले योगमाया विश्वविद्यालय स्थापनाका लागि र योगमाया विश्वविद्यालयलाई चाहिने पूर्वाधार जग्गा प्राप्ति अन्य कार्यका लागि हामीले चाहिँ तपाईँको चाहिँ सहयोग गरेर लिएर जाने प्रतिबद्धता राखेका छौँ र काम पनि अगाडि बढाएका छौँ र यसलाई पनि एउटा ठोस उपलब्धिका रूपमा हामीले लिएका छौँ। नगरपालिकामा व्यवस्थित र जवाफदेही अनि मितव्ययी सँगसँगै एउटा सुशासन कायम गर्नको लागि प्रशासनिक हिसाबले पनि मजबुत हुन जरुरी छ र त्यसमा कर्मचारी लगायत सबैको एकता चाहिन्छ। तपाईँको उपस्थिति भएपछि तपाईँ नगर प्रमुखको हैसियतले यो नगरपालिकाको प्रशासनिक अवस्थाको सुधारका निमित्त चाहिँ के पहल कदमी के छ यो विषयमा चाहिँ तपाईँको? हामीले तपाईँको चाहिँ यसमा चाहिँ सुशासनको सन्दर्भमा
हामीले अहिले एउटा डिजिटल बोर्ड चाहिँ यहीँभित्र राखेका छौँ र हामीले हरेक वार्डमा चाहिँ डिजिटल बोर्ड राख्ने र त्यो इन्फर्मेसन सेन्टरको रूपमा त्यसलाई चाहिँ विकसित गर्ने र होल खाँदबारी नगरपालिकाका एक्सर्साइजहरू के भए, एक्टिभिटिजहरू के भए, ती होल एक्टिभिटिज चाहिँ तपाईँको पब्लिकमा पुग्नु पर्दछ, पब्लिकले थाहा पाउनुपर्छ हाम्रो बजेट के, हाम्रो योजना के, हाम्रो चाहिँ नीति के भन्ने कुराहरूमा चाहिँ उनले थाहा पाउनुपर्छ भनेर हामीले प्रत्येक वाडाभित्रलाई एउटा चाहिँ वाइफाई सेन्टर जस्तो तपाईँको नेटको चाहिँ उपलब्धता गराएर हामीले त्यहाँभित्र चाहिँ डिजिटल बोर्डमा चाहिँ टोटल कुराहरू राख्ने प्रक्रिया आरम्भ गरेका छौँ र खाँदबारी नगरपालिकाको परिसरमा डिजिटल बोर्ड राखेर त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। सुशासनका सन्दर्भमा हामीले पत्रकार महासङ्घलाई हरेक हाम्रा एक्टिभिटिजहरूलाई चाहिँ आउट गर्नका लागि, पब्लिकसम्म पुर्याउनका लागि उहाँहरूसँग एमओयू गरेर तपाईँको चाहिँ पत्रकार महासङ्घलाई पनि हामीले जिम्मेवारी दिएका छौँ। 100 दिनकै उपलब्धिको हकमा पनि हामीले विगतमा जस्तो तपाईको केही कर्मचारीहरू र केही पत्रकारहरू मात्रै राखेर कुनै कार्यक्रम गर्नुभन्दा सम्पूर्ण मानिसहरू जस्तो कि राजनैतिक पार्टीका मानिसहरू, तपाईको चाहिँ विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, नागरिक समाजका अगुवा व्यक्तित्वहरू, पत्रकारहरू, यो सम्पूर्णलाई राखेर अब खाँदबारी नगरपालिका अहिलेसम्म 100 दिनको उपलब्धि यो भयो। हामीलाई तपाईहरूले चाहिँ दिने फिडब्याक के हो, हामी कसरी जानुपर्छ, हाम्रो टार्गेट यो भनेर चाहिँ ती सबै व्यक्तित्वहरू राखेर हामी भोलि चाहिँ तपाईँको 100 दिनको उपलक्ष्यमा ती सम्पूर्ण व्यक्तित्वहरू बोलाएर चाहिँ हामी हाम्रो कार्य चाहिँ अगाडि बढाउँदैछौँ। हामीले पब्लिकलाई दुःख नहोस्, पब्लिकले चाहिँ सर्भिस चाहिँ सहज रूपमा पाओस् भनेर हामीले यहाँ हेल्प डेस्कको व्यवस्था गरेका छौँ र त्यहाँ हाम्रो कर्मचारी रहन्छ र ग्राहक जो सेवाग्राही छ, सेवाग्राहीहरूले सेवा कसरी चाँडो से चाँडो पाउन् भन्ने उद्देश्यले तपाईको त्यसको व्यवस्था गरेका छौँ। हामीले चाँडै नै तपाईको अपाङ्ग डेस्क पनि राख्दैछौँ कि अपाङ्गहरूलाई दिने फेसिलिटीहरू, अपाङ्गहरूको कार्यलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा अपाङ्गहरूको पनि त्यहाँ डेस्क राख्ने व्यवस्था गर्दैछौँ र यो प्रक्रिया अगाडि बढिसकेको छ। त्यस कारणले गर्दाखेरि सुशासनको सन्दर्भमा यहाँभित्र तपाईको चाहिँ के हो भने अहिले हाम्रो चाहिँ कुनै पनि विवाद छैन। भलै म चाहिँ के अरे बाहिरबाट देखिँदाखेरि अल्पमतमा जस्तो देखिन्छु, तथापि मैले यहाँभित्रको एक्टिभिटिजमा अहिलेसम्मको 100 दिनको प्रक्रियालाई हेर्दाखेरि चाहिँ म चाहिँ बहुमतमा भए जस्तो मलाई चाहिँ तपाईँको कुनै पनि कार्यपालिकाको सदस्यज्यूहरूले यो चाहिँ भए। अब राय बाँध्नु त आफ्नो ठाउँमा छ, तथापि असहयोग भन्ने कुरा छँदै छैन, कार्यपालिकाबाट पनि छैन र कर्मचारी संयन्त्रबाट पनि बहुत ठुलो सहयोग सद्भाव हामीले चाहिँ लिएका छौँ र हामी एउटा फुल फेजमा यसलाई चाहिँ अब यो ढङ्गबाट अगाडि बढाउनुपर्छ। नगरपालिकाको उन्नति प्रगतिका लागि हामी सबै यहाँको कर्मचारी पनि लगभग 90% कर्मचारीहरू नगरपालिकाभित्रको भएको हुनाले हामीले चाहिँ सबै एकजुट भएर यो नगरको उत्थानका लागि, नगरलाई विकासको गतिमा छलाङ हान्नका लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध भएर लागेका छौँ र मलाई लाग्छ यो सुशासनको पक्षमा र यहाँको चाहिँ अन्य एक्टिभिटीको पक्षमा चाहिँ हामी करेक्ट वेमै हामी लागेका छौँ भन्ने कुरा मलाई लाग्दछ। मेयर साहब, हामी अन्त्यमा छौँ। मैले सोध्न बिर्सेका अनि भन्नै पर्ने, आम नगरवासीलाई भन्नै पर्ने विषय केही छन् भने अन्त्यमा भनिदिनु। हामीले तपाईँको अहिले खाँदबारी नगरपालिकाले अहिले भर्खरै यो सिलिचोङको बाढी पीडितहरूको चाहिँ बसोबासका लागि, बाढी पीडितहरूको बसोबासका लागि चाहिँ हामीले चाहिँ विपद व्यवस्थापन समिति, खाँदबारी नगरपालिका र सिलिचोङ गाउँपालिका समेतको तपाईँको गठजोडमा व्यवस्थापनमा हामीले चाहिँ यहाँ 69 रोपनी जमिन चाहिँ हाम्रो खाँदबारी नगरपालिकाको वार्ड नम्बर 7 मा व्यवस्था गऱ्यौँ। त्यसका लागि चाहिँ हामीले चाहिँ थुप्रै प्रक्रियाहरू, थुप्रै गाह्रा अप्ठ्यारा कुराहरूलाई चिर्दै खाँदबारी नगरपालिकाले विशेष
भूमिका निर्वाह गरेर विपद व्यवस्थापनको सहयोग र सिलुचोङ गाउँपालिकाको सहयोग लिएर हामीले चाहिँ 69 रोपनी जमिन व्यवस्था गरेर 55 घर परिवारलाई चाहिँ त्यहाँ चाहिँ बसोबासको व्यवस्था मिलाएका छौँ र उहाँहरूलाई चाहिँ 55 घर परिवारलाई यो जमिन तिम्रो हो भनेर हामीले छुट्याएर उपलब्ध गराएका छौँ। अब ती व्यक्तिहरूलाई बसोबासका लागि अहिले 50,000 रुपियाँ चाहिँ टहरा व्यवस्थापनका लागि उपलब्ध गराउने अस्थायी रूपमा र 5 लाख रुपियाँ चाहिँ उनीहरूलाई घर बनाउनका लागि व्यवस्थापन गर्ने भन्ने कुराहरू रहेको छ र त्यो कुरा विपद व्यवस्थापन समिति र खाँदबारी नगरपालिकाले एउटा व्यवस्थापनमा हामी चाहिँ त्यो प्रक्रिया पनि हामी चाहिँ अगाडि बढाउँछौँ र त्यहाँभित्र बिजुलीको कुरा आउला, पानीको कुरा आउला, टेलिफोनको कुरा आउला र अब घरै निर्माणका कुराहरू पनि आउन सक्दछन्। त्यसमा चाहिँ नगरपालिकाले आफ्नो काँधमा त्यो जिम्मेवारी बोकेर हामीले उहाँहरूलाई चाहिँ त्यो एकीकृत बस्तीका विकासका लागि चाहिँ हामीले हाम्रो प्रक्रिया अगाडि बढाएका छौँ। यसलाई पनि हामीले चाहिँ उपलब्धिमूलक रूपमा लिएको छु मैले। त्यस पछाडि तपाईँको खाँदबारी नगरपालिका भनेको अलिकति आन्तरिक आय चाहिँ कम भएको, लगभग अहिले आन्तरिक आय गत सालको आन्तरिक आय चाहिँ 3.5 करोड मात्रै देखिन्छ र यो 3.5 करोड आय चाहिँ अत्यन्त कम हो र यो आन्तरिक आय चाहिँ वृद्धि हुनुपर्छ भनेर आन्तरिक आयका वृद्धिका पाटाहरूको खोजी चाहिँ हामी गरिरहेका छौँ र हामीले यो प्राइभेट बिजुली कम्पनीहरूसँग पनि अलिकति अब राजस्वमा चाहिँ हामी जानुपर्छ, अलिकति त्यसलाई चाहिँ यहाँभित्र चाहिँ नगरपालिकाभित्र इन्ट्री गर्नुपर्छ भन्ने मान्यतामा पनि हामी गएका छौँ र व्यावसायिक करमा पनि धेरै व्यापारी साथीहरू चाहिँ तपाईँको नगरपालिकामा आएर व्यवसाय दर्ता नगरिरहेको गर्न चाहन्छु भनेदेखि हाम्रो चाहना खाँदबारी चाहिँ हाम्रो खाँदबारी राम्रो खाँदबारी यो बनाउनका लागि चाहिँ यो खाँदबारी नगरपालिकाको मेयर र उपमेयर कार्यपालिकाका मान्छेहरू मात्रै लागेर हुन्न है, खाँदबारी नगरपालिकाका कर्मचारीहरू मात्रै लागेर हुन्न है। यो खाँदबारी बजारलाई खाँदबारी नगरपालिकालाई उठाउनका लागि यहाँको उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायत उद्योगी व्यापारी साथीहरू अगाडि बढ्न जरुरी छ। त्यस पछाडि गएर होल नगरवासी साथीहरू जम्मैजना दाजुभाइ तथा दिदीबहिनीहरू हातमा हात मिलाएर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्दछ र यसका लागि म सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो प्रक्रियामा आइदिनु हुनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अहिले भर्खरै हामीले के भने यो अरुण 3 सँग पनि केही कुराहरू अगाडि बढाएका छौँ र उहाँहरूसँग कुरा गर्दाखेरि तपाईँको चाहिँ अलिकति सपोर्ट जुटाउने किसिममा हामी चाहिँ लगभग फाइनलाइज उसमा पुगिसकेका छौँ र तुमलिङटार र खाँदबारीमा सडक बत्ती र सिसी क्यामेराका लागि हामीले एउटा प्रस्ताव चाहिँ अहिले यो विदिन द 1 विक हामी चाहिँ त्यो प्रस्ताव चाहिँ अरुण 3 सतलज कम्पनी समक्ष पुग्दैछौँ, जहाँबाट चाहिँ तपाईँको हामीलाई चाहिँ सिसी क्यामेरा र स्ट्रिट ल्याम्पको चाहिँ कुराहरू चाहिँ आउनेछ र त्यसलाई चाहिँ हामी विशेषतः तुमलिङटार र खाँदबारीलाई मानेभन्ज्याङलाई फोकसिङ गर्दैछौँ र त्यो पैसाका आधारमा हामीले चाहिँ कहाँनिर चाहिँ व्यवस्थित गर्ने भन्ने कुरामा हामी जाँदैछौँ। र अर्को कुरा हामीले तुमलिङटारमा चाहिँ आउने बित्तिकै चाहे विदेशी होस् चाहे स्वदेशी होस् हामीले त्यहाँभित्र चाहिँ एउटा इन्फर्मेसन सेन्टर चाहिँ हुनुपर्छ। अब यो खाँदबारी मात्रै होइन कि होल सङ्खुवा सभाको भाषा, धर्म, संस्कृति अनि एक्सपेडिसन, त्यसपछि ट्रेकिङ लगायत यसको भौगोलिक बनावट, त्यस पछाडि चाहिँ होटल म्यानेजमेन्टदेखि लिएर सारा कुराहरूको चाहिँ होल इन्फर्मेसन चाहिँ त्यहाँ पाउनुपर्छ, विदेशीले नै पाउनुपर्छ, स्वदेशीले नै पाउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ एउटा इन्फर्मेसन सेन्टर व्यवस्थापनका लागि हाम्रो प्रक्रिया अगाडि बढेको छ र हवाई विभागभित्रकै जग्गा चाहिँ उपयुक्त भएको नाताले हामीले हवाई विभागसँग चाहिँ पत्रचार गरिसकेका छौँ र त्यो फाइनल हुने स्थितिमा छ र त्यसलाई हामी चाहिँ के अरे इन्फर्मेसन सेन्टर चाहिँ डेभलपका लागि चाहिँ हामी त्यहाँ चाहिँ लाग्दैछौँ। र अर्को कुरा हामीले अब खाँदबारी नगरपालिकामा औद्योगिक क्षेत्र हुनु पर्यो
मान्छेहरू अलिकति व्यवसायमा पनि ल्याउन पर्यो। त्यसले चाहिँ आन्तरिक आयलाई पनि वृद्धि गर्छ, रोजगारलाई पनि वृद्धि गर्दछ र मानिसहरूको चाहिँ आय स्रोतलाई पनि वृद्धि गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नगरपालिकाको औद्योगिक क्षेत्र चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामीले नगरपालिका भित्र अहिले तुमुलिङटारमा नै औद्योगिक क्षेत्रको जग्गाका लागि झन्नै 200 रोपनी जमिनका लागि हाम्रो पहल कदमी अगाडि बढेको छ र हामीले त्यो जग्गा हामी चाहिँ निशुल्क रूपमा चाहिँ पाउनेतर्फ हामी उन्मुख भएका छौँ र यो चाहिँ क्याबिनेटमा पनि लगेर पास गर्नुपर्ने भएको नाताले अलिकति यसले चाहिँ टाइम लिन चाहिँ सक्छ। त्यस कारणले त्यो टाइमलाई चाहिँ व्यवस्थापन गरेर हामी त्यो औद्योगिक क्षेत्रको कुराहरू पनि कम्प्लिट गर्दछौँ। अन्त्यमा म तपाईहरुलाई एउटा कुरा तपाईँ मार्फत सम्पूर्ण दर्शकहरूमा के अनुरोध गर्न चाहन्छु भनेदेखि खादबारी नगरपालिकाको विकास कसरी हुने, खादबारी नगरपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरूको समृद्धि कसरी अगाडि बढ्ने, यो सन्दर्भमा हामीले ठोस कदम चाल्न सकेन भने खादबारी नगरपालिकाको भविष्य उज्जवल हुन सक्दैन। त्यसकारणले गर्दाखेरि हाम्रो जस्तो कृषि प्रधान देशमा हामीले कृषिलाई उपेक्षित गर्न हुन्न र कृषिलाई नै तपाईको आधुनिकीकरण तर्फ उन्मुख गराउनु पर्दछ भनेर हामीले कृषिका लागि ठोस कदमहरू चाहिँ हामीले अगाडि बढ्नुपर्छ भनेर प्रक्रिया आरम्भ गरेका छौँ र हरेक वार्डमा हामीले के भनेको हो भन्दाखेरि अब किसानले उत्पादन गर्ने हो, बजारीकरण गर्ने जिम्मा किसानको होइन है। अब बजारीकरण गर्ने जिम्मा चाहिँ नगरपालिकाले लिनुपर्दछ। नगरपालिकाले बजारीकरणको जिम्मा लियो भने उत्पादन बढ्न सक्दछ। मानौ सिम्पल कुरा कि इस्कुसका लागि चाहिँ धनकुटाबाट इस्कुस चाहिँ बङ्गलादेश जान्छ, इन्डिया जान्छ र हाम्रै तराईमा पनि पहाडको इस्कुस भनेर त्यो चाहिँ अलिक बेगल दाममा बिक्री हुने पनि छ र हामीले धनकुटाको व्यापारीलाई खादबारी ल्याउनु हो र हामीले तपाईको 100 जना इस्कुसको चाहिँ तपाईको किसानहरू छानेर ल तिमीले चाहिँ इस्कुस चाहिँ उत्पादन गर भनेर केही त्यसका लागि चाहिँ थोर बहुत अनुदानको व्यवस्थापन गर्यो भने तपाईको इस्कुसको चाहिँ उत्पादन चाहिँ हुने भयो र त्यसलाई चाहिँ तपाईको बजारीकरण गर्ने जिम्मा चाहिँ हामीले लिनु पर्यो। त्यसैले हामीले के भनेको भने प्रत्येक वार्डमा चाहिँ कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र भनेर राख्नेछौँ र त्यहाँ चाहिँ सकेसम्म एउटा घर हामी बनाउँछौँ प्रत्येक वार्डमा बेगल र त्यसलाई चाहिँ व्यवस्थापन गरेर अनि त्यहाँ मार्फत चाहिँ हामीले चाहिँ के अरे सप्लाई चाहिँ बजारीकरण चाहिँ गर्ने जिम्मा चाहिँ नगरपालिकाले लिने व्यवस्थाको प्रक्रियालाई अगाडि हामीले बढाएका छौँ र यो बिचमा यतिले मात्रै पुग्दैन होला। त्यसकारणले गर्दाखेरि हामीले हाम्रा टोल विकास संस्थाहरू अनि हामीसँग भएका सहकारीहरू र केही सिड मनी नगरपालिकाले पनि राखेर हामीले चाहिँ सहकारी ब्याङ्क चाहिँ एउटा स्थापना गर्नुपर्छ खादबारी नगरपालिकामा र सहकारी ब्याङ्कले सहकारी मार्फत टोल विकास मार्फत चाहिँ लोन प्रवाह गरेर निश्चित किसानहरूलाई चाहिँ तपाईको उत्पादनमा चाहिँ अगाडि बढाउने। अहिले थुप्रै कुराहरू छन्, हामीसँग नगदे बालीका कुराहरू पनि छन् अनि यो रैथाने बालीका कुराहरू पनि छन्। अब रैथाने बाली पनि के हो भने हाम्रो स्वास्थ्यका दृष्टिकोणले पनि उपयुक्त जौ फापर तपाईको हैन थुप्रै खाले कुराहरू छ। मार्सीदेखि लिएर तपाईको थुप्रै हाम्रा रैथाने बालीहरूलाई पनि हामीले चाहिँ जोगाउनु पर्ने, त्यसको प्रोडक्सन बढाउनु पर्ने, त्यसको बजारीकरण गर्नुपर्ने छ। यी सबै कुराहरूमा हामी लागेका छौँ। त्यसकारणले म सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई खादबारी नगरपालिका नगरको समृद्धिका लागि अगाडि बढेको छ, सबैको साथ सहयोग चाहिन्छ। हामीले के कति सहयोग गर्नुपर्ने हो नगरवासीलाई त्यो गर्न नगरपालिका तयार छ। तपाईहरू पनि तयार हुनुहोस् र केही कमी कमजोरी रह्यो, कहीँ के गल्ती भयो भने पनि हामीलाई चाहिँ सिधै सुझाव चाहिँ दिदिनु हुनका लागि पनि म सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु।